सुनसरीको भोकरा नर्सिङ गाउँपालिकाले सामुदायिक विद्यालयहरूको अनुगमन थालेको छ। गाउँपालिकामा सञ्चालित सामुदायिक विद्यालयहरूले दिने शिक्षाको गुणस्तर, शिक्षक तथा विद्यालयको अवस्था र सुधार गर्नुपर्ने विषयलाई केन्द्रित गरी अनुगमन थालेको हो। गाउँपालिकाका अध्यक्ष अजमल अख्तर मिया, उपाध्यक्ष सुनिता कुमारी उराव तथा शिक्षा शाखाका प्रमुख सहितको टोलीले बिहिबारबाट वडा नम्बर 8 अनुगमन थालेको हो। त्यसक्रममा वडा नम्बर 8 सञ्चालित विद्यालय अवस्था कमजोर रहेको अनुगमन टोलीले निष्कर्ष निकालेको छ। वडामा सञ्चालित आधारभूत र माध्यमिक विद्यालयमा विद्यार्थीको पहुँच निकै कम रहेको पाइएको छ। कतिपय विद्यालयमा विद्यार्थी अभाव हुनका साथै कतिपय विद्यालयमा शिक्षक अभाव देखिएको छ। अनुगमनको क्रममा केही विद्यालय तथा बाल विकास केन्द्रले फर्जी विद्यार्थी देखाएर हाजिरी गरेको समेत भेटिएको छ। विद्यार्थीहरू पोसाक बिनै विद्यालय आएको र धेरैजसो विद्यार्थीसँग पुस्तक नभएको समेत अनुगमनको क्रममा भेटियो। केही विद्यालयका विद्यार्थीहरू अङ्ग्रेजी तथा नेपाली विषय पढ्न समेत नसक्ने अवस्थामा भेटिएका छन्। अनुगमनको क्रममा स्थानीय सरकार तथा विभिन्न निकायबाट अनुदान पाएका शैक्षिक सामग्रीहरू हराएको भेटिएको छ। विद्यालयलाई आउने फोटोकपी मेसिन, सेनेटरी प्याड, स्टेसनरी तथा निर्माण सामग्रीहरू समेत गायब बनाइएको भेटिएको थियो। अनुगमन टोलीले सामान गायब बनाउने विद्यालयका अध्यक्ष तथा प्रधान अध्यापकलाई छानबिन गरी कारवाही गर्न गाउँपालिका अध्यक्ष अजमल अख्तर मियाले निर्देशन दिनुभएको छ। अनुगमन पश्चात विद्यालयको स्तर उन्नतिमा गाउँपालिकाले प्रभावकारी योजना ल्याउने समेत उहाँले बताउनुभयो। शिक्षा भोकरा नर्सिङमा एकदम दयनीय अवस्थामा छ। जे अखन पहिला हमराहरू जे एकटा कार्यदल बनेलिए, कार्यदल बनाकर के स्थलगत निरीक्षण करबै, निरीक्षण कए कऽ जते भी अभिभावक छै, ओहिठिनाके व्यवस्थापन समिति छै, ओहिठिनाके की कहै छै बड़ा कार्य समिति छै, सबसँ राय लेबै, सलाह लेबै, एकरा केना नीक करय पड़तै। जे क्रममे पहिला आइ हमरा आरके 8 वार्डसँ शुरुआत करलियै, जे कार्यदलमे हम नहि छियै आओर ई कार्यदलमे आइ हमहूँ एलियै, किएकि एहि जगहपर एहि इसकुलसँ आओर एहि वार्डसँ हमरो बेसी जुड़ल छै, लगाव छै। गाउँपालिकाले सबै वडामा सञ्चालित विद्यालय अवस्थाको रेकर्ड राखेर योजना बनाउने तयारी गरेको छ। विभिन्न निकायबाट प्राप्त सहयोगहरू दुरुपयोग हुनका साथै शिक्षामा सुधार भन्दा पनि व्यतिथि ल्याउने जो कोहीलाई कारवाही गर्ने समेत तयारी गरिएको छ। गाउँपालिकाको शिक्षक अभाव भएको ठाउँमा शिक्षकको पदपूर्ति गर्ने समेत योजना छ।